होइन हौ, जाडो पनि लाग्यो मलाई, जस्तै भइरहेको छ। अघि फोन गरेर छिटो आउँछु भन्दै आइपुग्नु पर्ने त यार, लास्टै गफाडी है, तर सही पनि छ मान्छे, एकदम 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 यार। ओ आयो जस्तो छ, ओ के छ सञ्जय ब्रो, के छ कोदो खाएको जस्तै छ, जाडो जाडो सबैलाई ठिक छ नि, अब काम त भइरहेको रहेछ केटा, होइन मेरो पनि अब काम त छैन त, धेरै काम छ, तर आज फुर्सदमा रहेछ एक दुईवटा गफ गरिहालौँ जस्तो लाग्यो केटा, गरौँ न त के छ। अनि एउटा कहानी छ केटा, तपाईँहरूलाई भूतमा बिलिभ लाग्छ? लाग्दैन। तपाईँहरू सबलाई भूतमा बिलिभ लाग्छ कि लाग्दैन? लाग्छ नि, हो मलाई लाग्छ है, भन्दै होइन हो, तर साँच्ची भने मेरो रियल कहानी छ यार। यो पालि के है, दसैँ र तिहारमा घर गइयो, पुरा तिहारको बेलामा नाच हुन्छ नि त, बिदामा घर गएको बेलामा तिहारको बेलामा नाच हुन्छ नि त, होइन त्यो बेलामा पुरा अब त्यो नाच हेर्न जाने भनेर घरदेखि पुरा केटाहरू हामी ग्याङ भएर गयो। अनि गइसकेपछि अब केटाहरू सबै फाटिहाल्यो, नाच फाटिसकेपछि कोही कता कोही कता होइन, कोही अब फाटी अब कोही कता होइन, तिहारको बेलामा रमाइलो गर्नु पऱ्यो नि त, भैलो टिम छोडेर कता कता गयो, म पनि नाच हेर्दै एक्लै आउनु पऱ्यो, त्यो चाहिँ सुनसान जुनेली रात पुरा होइन, जुनेली रात। त्यसपछि चाहिँ के थियो भने पानी कल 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 बबै खोला बगेको, साइडमा पुरा नर्सरी छ, रुखै यता पनि रुख उता नि रुख, साइडमा ढुङ्गा टक, पानी कल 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 बबै खोला बगेको, साइडमा पुरा नर्सरी छ, रुखै यता पनि रुख उता नि रुख, साइडमा ढुङ्गा टक्क साइडमा बगरमा ढुङ्गा। तपाईँ एक्लै? अँ म एक्लै, हेर्नुहोस् है, आइरहेको छु आइरहेको छु, त्यहाँ एउटा साइडमा एउटा सेतो चिज देखेँ क्या मैले चाहिँ, अब के होला भन्ने उत्सुक हुन्छ नि त, अनि अलि नजिक आयो त्यो सेतो चिज, फोकसली आँखाले पनि अब त्यो जुनको टह टहमा देखिरहेछ, के होला साला डर पनि लाग्छ होइन मलाई चाहिँ, अब त्यही पनि जिन्दगीमा मरौँ अथवा बाँचौँ भन्ने हुन्छ नि त, अनि नजिक गयो म चाहिँ, हाम्रो केटाहरूले अब छोडिहाल्यो, एक्लै छु म, त्यस पछाडि नजिक जाँदा अलि नजिक जाँदा त्यो सेतो चिज छ, मलाई के लाग्यो भने केटा हो के होला र, मसान घाट त छ छेउमा, त्यहाँनिर फेरि मसान घाट के खासमा, साथमा मसान घाट फेरि खिचकर्ने पनि होला जस्तो लाग्यो, अनि ढुङ्गा समाते दुइटा ढुङ्गा, अब केही छैन हतियार, ढुङ्गा समाते मैले चाहिँ अगाडि बढेँ, अलि नजिक जान्छु, बालुवा छ साइडमा है, सर्याक सर्याक आवाज आउँछ, यता उता हेर्छु साइडमा, यता उता हेर्छु, आवाजले गर्दाखेरि पनि मलाई डर लागिरहेको छ, फेरि के होला यो, अलि नजिक जान्छु अलि नजिक जान्छु अलि नजिक जान्छु, मलाई चाहिँ यो चिज होला के, भूतै होला खिचकन्नी होला, अथवा मान्छे त्योभन्दा अघिल्लो दिन फेरि मान्छे मरेको पनि थियो क्या खासमा त्यो ठाउँमा, त्यो होला के भन्ने मलाई फिलिङ आयो, मसान घाटमा त फेरि सयौँ मान्छे मर्छन्, समय सयौँ मान्छे जलाउँछन् होइन, त्यस पछाडि सर नजिक गएँ, ढुङ्गा समातेर गएँ मैले, ढुङ्गाले हाने त्यसलाई, त्यो सेतो चिजलाई हाने, पुरा हल्लिन पनि हल्लिन सर, त्यहीँनिर छ स्टेबल हटेको छ, मलाई झन् डर लाग्यो, फेरि नजिक गएँ, फेरि ढुङ्गाले हाने, दुइटा ढुङ्गा थियो त्यो पनि सकियो, अनि एउटा हातले चाहिँ स्वाट ढुङ्गाले हाने त्यसलाई, त्यो सेतो चिजलाई कि त, मलाई झन् डर लाग्यो, फेरि नजिक गएँ, फेरि ढुङ्गाले हाने, दुइटा ढुङ्गा थियो त्यो पनि सकियो, अब झन् कस्तो होला फिलिङ के, अनि झन् नजिक गएँ, अनि म चाहिँ यसो सोचेँ भुतै भए पनि अब मरिने भयो जस्तो लागेर म अगाडि बढेँ, लास्टमा नजिक गइसकेपछि दुईजना साथी भेटाएँ, अनि ढुङ्गाले हाने त्यसलाई, त्यो टल्केको त्यो मुनको लाइटले चाहिँ मलाई डर के पैदा गर्यो भने यो भूत हो भन्ने, अनि त्यहाँबाट म सरासर सरासर गएँ, केटाहरूलाई दुईजना केटाहरूलाई साथीहरूलाई भेटाएँ, रुम गएँ, रुम गइसकेपछि दौडेर गएँ, हामी सबै तिनजना भूतको कहानी भनेपछि म दौडेर गएँ रुममा,
पुरा सिरकमा सुतेर मम्मीलाई मैले यो कहानी भने मम्मी मैले यस्तो यस्तो चिज देखेँ होइन अनि पछाडि त्यस्तो त्यस्तो चिज देखेपछि साला भूत हुन्छ भन्ने हुन्छ नि त हाम्रो फिलिङमा चाहिँ मम्मीलाई त्यो कहानी बताएँ मम्मीले भन्नुहुन्छ होइन भूत होइन त्यही पनि जित्न खोज्नु भयो अनि मैले होइन भूत थियो मैले देखाएँ त्यो मसान घाटमा भने तर मम्मीले होइन भन्नुभयो त्यस पछाडि रातभरि निद्रा नलाएर निद्रा नलाएर म चाहिँ पुरा चिम्म गरेको छु होइन निद्रै लागेको छैन चिम्म गरेको छु निद्रै लागेको छैन अनि के भयो के भयो के भयो भनेको साला सपना बोल्दै छ यार माया गर्छ सपनामा भर अहिले गर्नु पऱ्यो मान्छे कफाडी मान्छे